चलचित्र पोइपरी कालेको सफलताको शुभकामना। एकदमै म फर्स्ट टाइम हो कि म स्टोरी सुन्दाखेरि म एकदम हाई गरेर सुत्ने मान्छे, फर्स्ट टाइम आँखा ठुल्ठुलो पारेर र एकदम इन्ट्रेस्टिङ राजेन्द्र नेपाली लट्टे उहाँलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु। कलाकार आदरणीय धीरेन्द्र लामाज्यूलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्छु। यसै गरी गोपाल ढकाल छन्दे अर्का कलाकार चलचित्रको उहाँलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु। यसै गरी बिन्दा खतिवडा कलाकार बिन्दा खतिवडा कला बाल कलाकार विवेक चौधरीज्यूलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्छु। चलचित्र पोइ पर्यो कालेको कलाकार प्राविधिकको विषयमा मैले जानकारी गराएँ। निर्देशक चुला देखिरहेको छैन कविलाई म यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। थ्याङ्क यू कलाकारहरूलाई म यथा स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। पूजाजी, आकाशजी, सृष्टिजी, सौगाजी सबैलाई म यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, स्टेजमै अर्छ हामीसँग वितरक करण क्रेजी स्पष्टज्यू पनि आउनु भएको छ, म उहाँलाई पनि यथा स्थानमा आश्रय गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चलचित्र पोइपरि कालेको सफलताको शुभकामना।
भन्दा पनि बानी बेहोरा राम्रो हुनुपर्छ भन्ने सन्देश जाने एउटा सामाजिक कमेडी जनराको फिल्म हो. यसमा सौगातजी हुनुहुन्छ, लिङ्कमा श्वेत भाइ, पूजा बहिनी, सृष्टि बहिनी, अनि तिमीसँगमा मेरो चलचित्र तिमीसँगमा जस्तै गेस्टहरूमा थुप्रै आर्टिस्टहरू हुनुहुन्थ्यो. मैले लास्ट फिल्म रिलिज हुँदा मात्रै गरेको थिएँ. त्यस्तै यो चलचित्रमा पनि हुनुहुन्छ. यस्तै सरप्राइज प्याकेजहरू छ. त्यो चाहिँ चलचित्र आएपछि मात्रै सम्मान गर्नु त्यही मेन यसको एउटा मेन उद्देश्य मान्छेको अनुहार राम्रो होइन, मन राम्रो हुनुपर्छ, मन सफा मन गोरु हुनुपर्छ भन्ने एउटा उद्देश्य बोकेको एउटा सन्देश बोकेको चलचित्र हो. हजुर आइदिनु भयो, धन्यवाद. आइदियो भने सबैभन्दा पहिले आजको यो पोइपरि काले चलचित्रको शुभ मुहूर्तमा यति गरिमामय उपस्थिति जनाउनु भयो यसको लागि तपाईँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार. मेरो भन्नाले म अहिले मेरो एउटा बेग्लै परिचय नाम भएको छ तथा अन्य कलाकार भनेर मेरो नाम आजकल प्रयोग हुने गरिरहेको छ. किनभने अहिले त जुनसुकै न्युज हेऱ्यो पनि सबै कलाकारको नाम छ अनि मेरो नाममा चाहिँ तथा अन्य कलाकार भनेर राखिदिनु भएको छ. सायद म अब 39 सालदेखि खेलेर लामो भएर होला, नाम पनि राजा राम पौडेल सागर अक्षर लाग्ने भएर होला. त्यसले अनि अझ सम्मानपूर्वक उहाँलाई त्यो नाम लिनुभन्दा तथा अन्य कलाकार भने राम्रो होला भनेर. अनि साथीहरूले सोध्छन् तपाईँले खेलिया छ भने होइन भनेको छु, खै त तपाईँको नाम छैन. अनि घरा श्रीमती पनि हजुरले खेलिया छ भने होइन, हो खै त हजुरको नाम छैन, तिमीहरूले नबुझेको. अहिले पत्रकार साथीहरूले मेरो नाम फेरि दिनुभएको छ तथा अन्य कलाकार भनेर. त्यसैले सबैभन्दा पहिले म तथा अन्य कलाकारको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन. अब पोइपरि काले, हुन त कालो भन्ने चिज नराम्रो हुँदैन, मलाई त कालो असाध्यै मनपर्छ. मन नपर्ने भए अहिले तपाईँहरूको हातमा भएको क्यामेरा हेर्नु, सबैको सेतो क्यामेरा कसैको पनि छैन, सबैको क्यामेरा कालो छ, कालोले राम्रो निकाल्छ. कहिलेकाहीँ मलाई यो विरोध प्रदर्शन गर्दाखेरि मान्छेहरूले कालो झन्डा देखायो भन्छ, त्यसलाई त अलिक कालो कालो मान्छे उठेर त्यसको विरोध गर्नुपर्ने हो. कालोले देखाउँदै पनि विरोध हुन्छ र कालो नराम्रो होइन, कालो पनि एउटा हामीलाई नवीन आउने रङ हो. अब यसमा चाहिँ कथा कस्तो छ के छ, अब यो सायद यो केटीले चित्त दुखाएको विषय होला पोइपरि काले भनेर अहिले गीत पनि बज्यो, पुरानो गीत रहेछ सायद त्यसलाई रिमिक्स गरिएको होला. ए दिदी पोइपरि काले हुन्थ्यो भने इज्जतै नफाल्यो भनेर. कालो पोइपर्दैमा इज्जत जाँदैन, कालोले त अझ गर्व गर्नुपर्छ. धन्यवाद सबैलाई यहाँ आइदिनु भएको छ. खासै मैले बोल्नुपर्ने त्यस्तो मलाई केही लाग्दैन. अब फिल्मको विषयमा उहाँले भनिसक्नुभएको छ, शिशिर दाईले, उहाँसँग म पहिलोपटक काम गर्ने मौका मैले पाएको छु. टिम नै मेरो लागि नयाँ छ, केही एक्टरहरूसँग त मैले काम गरिसकेको छु तर आकाश, पूजा, शोभित मैले यिनीहरूसँग काम गरेको थिएन. मेरो लागि र मैले एउटा अनुभव हुन्छ होला. थ्याङ्क यू सो मच. नमस्ते सबैजनालाई, वेलकम, थ्याङ्क यू यहाँ आइदिनु भएकोमा. अनि मेरो लागि पनि एकदमै खुसीको कुरा हो. एक्चुली सबै काम जब आउँछ काम गर्न पाउन नै आई फिल भेरी फर्चुनेट. अनि यो टिम पनि एकदमै राम्रो टिम पाएको छु. अनि सबैजना पूजा, आकाश, सुमित, सौगात अनि राजा राम मामासँग म पहिला पनि काम गरिसकेको छु. सो म आइएम लुकिङ फरवर्ड टु दिस प्रोजेक्ट. अनि यो फिल्मको टाइटलबाटै आई थिङ्क तपाईँहरूले पनि यु क्यान मेक इट आउट कि एउटा एउटा राम्रो मेसेज भएको स्टोरी छ. त्यो देखेर पनि मलाई मन परेको हो यो शिशिर दाईको जुन स्टोरी. एन्ड त्यही हो, इट्स अगेन्स्ट डिस्क्रिमिनेसन. एन्ड मलाई खुसी लाग्छ कि म यो फिल्मको पार्ट हुन सकेकोमा. थ्याङ्क यू सो मच फर अल युर सपोर्ट. अनि त्यही हो, आइएम लुकिङ फरवर्ड टु दिस प्रोजेक्ट. थ्याङ्क यू भेरी मच सबैलाई, वेलकम र थ्याङ्क यू सो मच यहाँसम्म आइदिनु भयो. हाम्रो मुभीको लागि यति माया र साथ देखेँ, खुसी लाग्यो.
भन्नुपर्दा शिशिर दाइले एकदमै मलाई म युकेमा थिएँ, दाइले स्टोरी अलिकति मात्रै भन्नुभएको तर माइन्डमा चाहिँ सेटअप भइसकेको थियो, तर यहाँ आइसकेपछि सुनाउनु भयो एकदमै. म फर्स्ट टाइम हो कि म स्टोरी सुन्दाखेरि म एकदम हाई गरेर सुत्ने मान्छे, फर्स्ट टाइम आँखा ठुल्ठुलो पारेर र एकदम इन्ट्रेस्टिङ स्टोरी फिल भयो र मलाई एकदमै एक्साइटेड पनि भएँ भनौँ न, र मैले धेरैलाई सेयर पनि गरेँ यस्तो राम्रो छ भनेर. र शिशिर दाइलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु यति राम्रो स्टोरीमा मलाई सम्झिनु भयो. र स्वागत दाईसँग एकदमै कसरी सेयर गर्ने दादा त्यस्तो डर लागिरहेको थियो, हुन्छ नि फेस गर्नु पनि मलाई एकजनाले भयो कि हाम्रो के अरे सुरजा छेर दाले बोल न भन्नुभयो, त म डरले हात काँपिसकेको थिएँ किनभने फर्स्ट टाइम हो मैले यसरी लाइभ देखेर अब काम कसरी गर्ने यस्तो पर्फेक्ट. अब जहिले पनि मेरो लागि अब सबै एउटै एज भइरहेको हुन्थ्यो, हामी हाँस्ने मजा गर्ने, अब कसरी गर्ने भन्ने एकदमै च्यालेन्ज छ योपालि चाहिँ मलाई, र च्यालेन्ज एक्सेप्टेड. र सृष्टि एकदमै खुसी लागेको छ एउटा हुन्छ नि आफूलाई मनपर्ने मान्छेहरूसँग यसरी काम गर्नु पाउँदा, आकाशसँग त अब गरिरहेको छु फेरि गर्नेछु एउटा टिम भएर, अब फेरि अडियन्सले एकदमै रुचाउनु भएको हो र सुरक्षालाई देख्न पाउँदा एकदम खुसी लाग्यो अझै पनि बाट. फर्स्ट टाइम हामीले फेरि होइन अब बाहिर अब सँगै गर्दैछौँ र आज एकदम खुसी लाग्यो किनभने एउटा सँगै गरिसकेको मान्छेसँग फेरि रिपिट देख्न पाउँदा एकदमै गडबड र खुसी लाग्छ र उसले यति राम्रो कामहरू पनि गरिरहेको छ. र त्यही भन्न चाहन्छु केही छ भने क्वेसन सुन्नुहोस् यसको एन्सर दिन्छु. नमस्ते सबैजनालाई, यहाँ सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो आदरणीय रेस्पेक्टेड पर्सन यहाँ जो आउनुभएको छ, र अवश्य पनि नामै पोइ परि काले छ र म चकित थिएँ सुरुमा त्यतिखेर लन्डनमा सुटिङ भइरहेको थियो, त्यतिखेर शिशिर दाइले मलाई कन्ट्याक्ट गर्नुभयो पोइ परि काले छ एउटा प्रोजेक्ट गर्नुपर्छ भनेर, र म अचम्म माने यो पोइ परि काले छ नाम फेरि म कालो छैन भन्ने ठाने र कसरी म्याच गर्छु मलाई भन्ने, र कहानीमा धेरै ट्विस्ट रहेछ मलाई थाहा थिएन कुरा. र फर्स्ट टाइम स्वागत दाई सृष्टि जीसँग र पूजासँग मेरो थर्ड टाइम, सोभिजीसँग राजाम दाइसँग त मेरो सेकेन्ड टाइम हो र अपकमिङ काम गर्थेँ पहिला, र एकदम एक्साइटेड छु नयाँ प्रोजेक्ट एकदमै कमेडी प्लस धेरै कुराहरू छ, यो ट्विस्ट मुभीभरि ट्विस्ट छ, धेरै दर्शकहरूले मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ, अवश्य पनि हजुरहरूको साथ र माया सधैँभरि रहन्छ जस्तो लाग्छ मलाई, त्यही धन्यवाद गर्न चाहन्छु म. आकाशबाट ट्याक्क टिपेर ल्याएर राखे जस्तो भयो कि, उठाएर ल्याउनु किडन्याप गरेर ल्याउनु भयो मलाई चाहिँ एडी यहाँ यो टिमको एडीले तर सकुशल ल्याउनु भयो. शिशिरजी नमस्ते, नयाँ टिमसँग काम गर्ने सोचिरहेको छु, नयाँ नयाँ सम्बन्ध गाँच्ने सोचिरहेको छु, सानै ठाउँ भए पनि सशक्त भूमिका छ भनेर चाहिँ उहाँले मलाई वान लाइन स्टोरी सुनाउनु भएको छ टिमले, सो मलाई एकदमै मन परेको हुनाले आई वुड लभ टु बी अ पार्ट अफ दिस इन्टायर प्रोजेक्ट. अब त्यो बाहेक अब यो सबैजना कता न कता हामी पहिलादेखि नै जोडी आइरहेको मान्छेहरू नै हो, सौगाजीसँग गर्नु गर्नु भन्दा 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 जुरेन यहाँ जुरिरहेछ. सृष्टिसँग मैले काम गरिसकेँ, सी इज वान अफ माई फेभरेट एक्टर एक्चुली, रोमियोमा हामीले सँगै काम गरेका छौँ. पूजाजी चाहिँ मेरो फिल्म करियरको सुरुवातको साथी हुनुहुन्छ, हामी सँगै नै काम गरिसकेका छौँ, सो फेरि मौका जुरेको छ. शिशिरजी थ्याङ्क यू सो मच, आकाशजीसँग पनि काम गर्ने मौका जुर, आई होप वी गन डु गुड. र मेरो जोडी उहाँसँग पनि राम्रो केमिस्ट्री हुन्छ भन्ने एक्सपेक्टेसन छ, र हाम्रो दिग्गज कलाकारहरू सबैलाई नमन गर्न चाहन्छु, सरसँग काम गर्ने मौका जुरेको छ. आशा छ मेरो प्रेजेन्सले यो ट्विस्टलाई अझै सशक्त बनाउँछ होला, त्यही नै भन्न चाहन्छु. थ्याङ्क यू.